हेलो एभ्रिवान, म पुनम चौधरी। हामी कोरेलड्रोको सिरिज स्टार्ट गरेको छौँ र आज हामी कोरेलड्रोमा चाहिँ टुलबार अन्तर्गत डाइमेन्सन टुल युज गर्न सिक्दैछौँ र कसरी युज गरिन्छ हामी कम्पिटिसनतर्फ हेर्छौँ। ओके, मेरो कोरेलड्रो ओपन भइसकेको छ र म यहाँबाट एउटा न्यू डकुमेन्ट लिँदैछु, A4 साइज ल्यान्डस्केप एन्ड ओके। र यो आज हाम्रो टपिक भनेको यो डाइमेन्सन टुल छ, प्यारल डाइमेन्सन टुल प्लस यसभित्र अरू पनि टुलहरू छन्। यो सबै टुलहरू युज गर्न सिक्छौँ प्लस यसका अप्सनहरू पनि। र यो कसरी युज छ भनेपछि जस्तो कि हामी यो म्याथमेटिकल सेप्सहरू अथवा जियोमेट्रिकल सेप्सहरू हुन्छ, तिनीहरूको डाइमेन्सन नाप्नु पर्ने हुन्छ हामीलाई। हामी म्याथको इक्जाम त देखेछौँ नि होइन, म्याथको इक्जाममा यो भुजा यति छ लम्बाइ, यो भुजा 80 सेन्टिमिटर छ भने यसको क्षेत्रफल कति होला निकाल्न त्यो इक्जाम थियो होइन। र त्यो हामी कसरी क्वेसन त्यो तयार पार्ने हामी यसबाट तयार पार्न सक्छौँ। कसरी हुन्छ है, जस्तो कि म एउटा यहाँनिरबाट यो म एउटा रेक्टेङ्गल लिँदैछु यसरी र मानौँ म 80 को यो रेक्टेङ्गल बनाएँ। यो बनाइसकेपछि अब यो भुजा यहाँदेखि यहाँसम्म कति छ, अब प्रिन्ट हुँदाखेरि यसको नाप देखाउनु पऱ्यो। अहिले त यहाँनिर देखिरहेको छ यति छ भनेर, तर प्रिन्ट भए पनि प्रिन्ट भइसकेपछि यो यहाँदेखि यति छ है भनेर त्यो सो गर्नु पऱ्यो भने हामी यो प्यारलल डाइमेन्सन टुल युज गर्छौँ। यसलाई सब्मिट गर्छौँ र सिम्पली यो नोडबाट तानेर यो नोडसम्म गएर जब नोड आउँछ छोडेर होइन, र माथि अब कति माथि राख्ने हो आफ्नो आवश्यकता अनुसार त्यहाँ गएर क्लिक गर्ने हो भने यसको नाप यहाँ देखाइदिन्छ, सो गरिदिन्छ कि यो 80 इन्च छ भनेर। There's a 5.12 inch। र अब यो ल्याइसकेपछि पहिला यसको अप्सनहरू सिकिहालौँ, त्यसपछि बाँकी टुलहरू सिकौँला। बाँकी सबै टुलमा लगभग एउटै अप्सन हुन्छ होइन, एउटामा मात्रै फरक छ। र अब यता अप्सनहरू के छ भनेपछि जस्तो कि यहाँ त सुरुमा बटन छ एउटा यो डाइनामिक डाइमेन्सनिङ भनेर। अब यसलाई हामी यदि क्लिक गरिदियो भने यो डिसेबल भइहाल्छ यो अप्सन, हामी यो अप्सनलाई युज गर्न सक्दैनौँ। र यो अप्सन चाहियो भने हामी यसलाई क्लिक गर्छौँ, यो एनेबल हुन्छ। र यो डायमन्ड के अरे डेसिमलमा छ, सुरुमा यो केमा छ डेसिमलमा, यो 5.12 भनेको डेसिमल नम्बर हो, डेसिमलमा छ। र डेसिमलबाट यदि फ्रेक्सनल चाहियो भने हामी यसमा चेन्ज गर्न सक्छौँ, यो फ्रेक्सनलमा आइहाल्छ यो। र अहिले यहाँनिर 5 मात्रै आइरहेको छ किनभने थोरै यहाँ गछ त्यही भएर है। यसको लागि चाहिँ म यो सेपलाई थोरै इन्क्रिज गरिदिएर 80 को अनि यहाँ देखिन्छ है ल, यो यस्तै आउन थाल्यो होइन, देखाउनु थाल्यो यसले। र यस अन्तर्गत नै यो टुलभित्रै अर्को चाहिँ यहाँनिर युएस इन्जिनियरिङ चाहिँ यदि यसमा क्लिक गऱ्यो भने यस्तै देखिन्छ। र यदि यो युएस आर्किटेक्चरल राख्यो भने यस्तै देखिन्छ। अब हामीलाई कसरी चाहिन्छ यो हामीबाट चुज गर्न पाउँछौँ। र यो भइसकेपछि जब यो पोइन्ट पछिको दुईवटा डिजिट देखाइरहेको छ, यो डिजिट कतिवटा चाहियो त्यो अप्सन पनि हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो 3टा चाहियो भने 3टा राख्न सक्यौँ, 4वटा चाहियो 4वटा राख्न सक्यौँ होइन। यदि 0 गरिदियो भने यो 0 5 मात्रै आउँछ, र 0.00 गरिदिने हो भने यो राख्न सक्यौँ। प्लस यो जुन यहाँनिर यो डबल कोड देखाइरहेको छ होइन, डबल स्पमा, यसको सट्टामा हामीले के नाम लेख्न पऱ्यो, इन्च हो कि मिलिमिटर हो कि सेन्टिमिटर हो त्यो राख्नु पऱ्यो भने यहाँबाट राख्न सक्छ। इन्च हो भने आइएन इन्च आइएन होइन, त्यस्तै गरी इन्चेस नै राख्नु पऱ्यो भने इन्चेस नै राख्न सक्छौँ। एमएम हो भने एमएम, सेन्टिमिटर हो भने सेन्टिमिटर, जेमा राख्नु छ त्यसमा राख्ने, यसमा यसरी राख्न सक्छौँ। कुरो बुझ्यो नि यो ओके। अनि यो भइसकेपछि यो जुन आइएन आइरहेको छ यो चाहियो भने राख्न पनि सक्यो, चाहिएन भने चाहिँ हटाउन पनि पायो। हटाउनुको लागि सिम्पली एउटा बटन दिएको छ होइन, डिस्प्ले युनिट, यो भनेको युनिट हो भनेपछि यो डिस्प्ले युनिटलाई अफ गरिदिने हो भने यो यहाँनिर हाइड भइहाल्छ, सो हुँदै। चाहियो भने अन पनि गर्न सक्यो है। यो भनेको युनिट डिस्प्ले भन्ने किन भन्ने कुरो हो। त्यसपछि अर्को छ यहाँनिर सो लिडिङ 0 भन्ने छ। यदि 0देखिको स्टार्ट छ यो के डाइमेन्सन भनेपछि यो सो गर्छ। जस्तै कि अब यहाँदेखि यहाँसम्म मानौँ 0 भन्दा कम छ क्या भने यसले सो गर्छ यतिकै, अथवा थोरै मात्रै लाइन तान्यो भने देखिन्छ ल यति मात्रै लाइन तानिने यति। र क्लिक गरिदियो भने यहाँदेखि यहाँ 0.24 छ भने देखाउँछ। यति काम है 0 देखाउने भनेको यस्तै। यहाँदेखि यहाँसम्म
देखाउन बिर्तिर जब 0 भन्दा कम छ अनि बल्ल त्यो सो हुन्छ यो है लेफ्ट हुँदैन ओके यो थाहा पाउने त्यसपछि अर्को यहाँनिर छ सफिक्सेस प्रिफिक्सेस भन्ने छ प्रिफिक्स भनेको थाहा छ नि अब होइन प्रिफिक्स भनेको उपसर्ग र सफिक्सेस भनेको पर्दै भन्छ पछाडि आउने नेपालीमा र यदि हामीलाई यसको अगाडि केही थप्न पर्यो भने यो प्रिफिक्समा गएर दिन सक्छौँ जस्तो कि यो म यहाँनिर डब्लुआई डिटिएस विथ राखिदिएँ र एक स्पेस पनि गएँ है नत्र यसको छेउमै आउँछ अनि इन्टर गर्ने हो भने यो विथ लेखेर यहाँ जान्छ होइन अब पछाडि पनि चाहियो भने यहाँनिर हामीले पछाडि पनि थप्न सक्छौँ होइन जस्तै यो विथ अनि यहाँनिर म एक स्पेस लगाएँ अगाडि त्यहाँनिर डिआइएमइएन एसआइओएन चाहिँ म सब टाइप गरिदिएँ र इन्टर गरिदिएँ इन्स्टेन्ट यता यस्तरी राख्न सक्छौँ चाहिएन भने यस्तै हटाउनु पनि पाइँ चाहिएन तिनटै हटिहाल्छ अनि यो भइसकेपछि यसको यहाँनिर छ लाइन स्टाइल यसको दिएको छ है यसको लाइन कस्तो कति मोटो कति थिकनेस हुने भन्ने कुरो चाहिँ यहाँबाट गर्न सक्छ है यदि कम गरिदियो भने कम भइहाल्छ यो है मैले मानौ 1 गरिदिएँ यो 1 मा चेन्ज भइहाल्छ त्यसै गरी यसको लाइन स्टाइल डटमा चाहियो भने डटमा पनि राख्न सकिने यो सबै कुरा यहाँ दिएको छ एरो चेन्ज गर्नु पऱ्यो भने एरो चेन्ज गर्न सक्छ हामी कुन एरो चाहियो यसरी यो एरो पनि चेन्ज गर्न पायौँ त्यसपछि गएर यहाँनिर यो अप्सन दिएको छ यो जुन हामीसँग यो युनिट यहाँनिर डिस्प्ले गरिरहेको छ यो कसरी चाहियो यहाँबाट यो टेक्स्टको यो लाइनको माथि चाहियो कि माथि पनि राख्न सक्छौँ तल चाहियो भने तल राख्न सक्छौँ बिचमा चाहियो बिचमा राख्न सक्छौँ होइन अनि यसमा बोर्डर चाहियो बोर्डर पनि राख्न सक्छौँ यसरी जसरी चाहियो हामी यो आफ्नो हिसाबले राख्न सक्यौँ यो है ओके यो यस्तै राखिदिएँ मैले है यो बोर्डर हटाइदिएँ अनि अर्को अप्सन छ हामीसँग यहाँनिर यो भनेको एक्सटेन्सन लाइन अप्सन्स भनेको यो के को लागि हो भनेको चाहिँ जस्तै यो लाइन अनि यो अब्जेक्ट यहाँ जति दूरी छ यो दूरी कति हुने भनेर डिफाइन गर्नको लागि हामी यो अप्सन युज गर्छौँ जस्तै यहाँ क्लिक गऱ्यौँ भने र फ्रम अब्जेक्ट कति टाढा त क्लिक 0 छ भने यो 0 भयो र अब मैले यसलाई बढाइदिएँ भने यो बढ्दै जान्छ घटाइदिएँ भने घट्दै जान्छ र यता पनि र यो यता पनि दुवै साइडमा सेभ पोजिसनमा यो घरबाट छ है ओके र यो भइसकेपछि यहाँनिर डिस्टेन्स एक्सटेन्सन ओभरल्यापिङ पनि भन्दैछ यहाँनिर यो माथिको यो कति हुने त होइन कति लामो हुने भन्ने कुरो यो यहाँबाट यो हामीले आफ्नो भइसक्छ हटाइदिएपछि डिफल्टमा आउँछ है यति छ यसको सबै अप्सनहरू होइन यहाँभन्दा यहाँ भएका अप्सनहरू चाहियो सबै चाहियो भने ठिक छ चाहिएन भने प्लसमा क्लिक गरेर यहाँबाट हाइट पनि गर्न सक्छौँ हामी है यो यहाँबाट हाइट पनि गर्न सक्छौँ यो टिक हटाइदिनु भयो यहाँनिर सो हुँदैन ओके यो अप्सनहरू सबै यतिकै यो अप्सनहरू छ डाइमेन्सन लाइन टुलको लागि प्लस अब यताको भाग पनि नाप्न पऱ्यो भने हामी सिम्पली नाप्न सक्यौँ यो नाप्न जानिहाल्यौँ हामीले यसरी ओके र अर्को टुल छ अब हामीसँग यो होरिजेन्टल अर भर्टिकल डाइमेन्सन अब यसको लागि चाहिँ म यहाँबाट ट्रायङ्गल लिँदैछु एउटा 3 पोइन्ट र यहाँबाट यसरी ट्रायङ्गल लिएँ यसको रोटेसन लाइन मैले 0 गरिदिएँ र यस्तै पनि यहाँनिर राख्दैछु है इक्जाम्पलको लागि र मैले यो अहिले लिँदैछु यो होरिजेन्टल अर भर्टिकल डाइमेन्सन र यस्तै मैले यहाँबाट यहाँसम्म क्लिक गरेर यो नोटिफिकेसनसम्म यो नाप्दिएँ यो यति छ कति छ 3.35 इन्च यसमा र यसमा के फरक भयो त के फरकै भयो होइन र यसै पनि चाहिँ नाप्यौँ यसै पनि भनेपछि दुईवटा टुल किन फरक छ के फरक छ भनेपछि यसले यस्तै त नाप्यो होइन तर अब ट्रायङ्गल यस्तरी छ यस्तरी नाप्दाखेरि पनि नापिन्छ तर ट्रायङ्गल यस्तै छ अब यस्तै नाप्दाखेरि चाहिँ यो टुलले नाप्दैन यो टुलले यो लाइनको लम्बाइ कति छ नाप्दैन यो लम्बाइ नाप्नु पऱ्यो भने हामीले प्यारालल लिनु पऱ्यो यस्तरी प्यारालल होइन यो प्याराललले मात्रै यस्तरी यो यसको लम्बाइ नाप्न सक्छ थोरै मिस्टेक भयो है यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म यस्तरी तर यदि हामीले यो होरिजेन्टल अर भर्टिकल डाइमेन्सन लियो भने चाहिँ यसले यसको हाइट नाप्छ यसको भुजा नाप्दैन है यो र यो फरक छ नि होइन यो यहाँदेखि यहाँ लाइन छुट्टै हो यहाँदेखि यहाँ हाइट छुट्टै हो यसले हाइट नाप्छ
यसको लाइनको लम्बाइ नाप्दैन कसले यो होरिजेन्टल अर भर्टिकल डाइमेन्सन टुलले यसै कन्फ्युज नहुने यसलाई ओके यसरी सिधा हाइट नाप्नु पऱ्यो भने होरिजेन्टल अर भर्टिकल डाइमेन्सन र लाइनहरू बाङबोटेको छ कि त्यहाँनिर नाप्नु पऱ्यो भने चाहिँ प्यारालली भनेर जानु पऱ्यो है ओके अर्को चाहिँ हामीसँग एङ्गल टुल एङ्गुलर डाइमेन्सन होइन भनेको यो जुन हाम्रो यो एङ्गल बनेको छ नि यो 40 डिग्रीको एङ्गल हो यो कति डिग्रीको यो 90 डिग्री अब हामीले यहाँनिर नापिला बरस त यो भनेपछि यो यसरी गएर यहाँ क्लिक गरेर अब जस्तै 40 टाढा चाहियो हामी त्यहाँ क्लिक गरिदियो भने यहाँनिर यो 90 डिग्री छ भनेर चाहिँ देखाइदिन्छ त्यसले यो नाप्न सक्ने हामी चाहिँ राख्न सक्छ होइन यस्तै गरी यसमा पनि राख्न सक्यो हामी यो कति डिग्रीको हुन्छ ट्रायङ्गल 60 डिग्री यसरी होइन अब कति टाढा चाहियो जहाँ क्लिक गरे पनि डिग्री त्यति नै हुन्छ आन्छ नि होइन यसरी यो 60 डिग्रीको छ भनेर यसले देखाइदिइरहेको छ है यसरी हामी यो डाइमेन्सन टुलको युज गर्छौँ यो थाहा पाउने हामीले ओके र अर्को छ हामीसँग यहाँनिर कुन टुल छ भनेपछि यो सेगमेन्ट डाइमेन्सन भनेको छ यो कसरी काम गर्छ भनेपछि जस्तै मैले यहाँबाट एउटा रेक्टेङ्गल लिएँ है रेक्टेङ्गल लिएँ र सेपको लिएँ कन्भर्ट टु पार्ट गरेँ र मैले डबल क्लिक गरेँ तपाईँ डबल क्लिक र यसलाई मैले तानिदिएर लगाउँ अटोल जेट डबल क्लिक र त्यसलाई तल टाङ्दिएँ यस्तै है जसलाई फेरि मैले यहाँ डबल क्लिक गरेँ फेरि डबल क्लिक गरेँ त्यसपछि यहाँनिर डबल क्लिक गरेँ त्यसलाई मैले यता तानिदिएँ र यहाँबाट फेरि डबल क्लिक गरेर यसलाई यता तानिदिएँ यस्तै ठेट्टीको गरिदिएर अनि एउटा अरू राखौँ नराखौँ कोही बात नै यो यसरी गरिदियो भने ल अब यस्तो सेप छ भने है अब यो यहाँदेखि यहाँ एउटा यति मात्रै कति इन्च अथवा कति एमएममा छ त्यो निकाल्न पऱ्यो भने चाहिँ हामीले अब यो सेगमेन्ट डाइमेन्सन तुलिन्छ यस्तो अवस्थामा बाङबुटेको छ भने है भनेको अब यहाँदेखि यहाँ कति गहिरो छ निकाल्न पऱ्यो भने यसलाई क्लिक गर्छौँ लाइनमा क्लिक गर्छौँ अनि यता गएर क्लिक गर्दैछ यो यहाँनिर आइहाल्छ यस्तै के बुझ्नु पऱ्यो भनेपछि हामीले यो जुन सेगमेन्ट डाइमेन्सन टुल छ यसले चाहिँ दुईवटा नोड बिचको डाइमेन्सन क्यालकुलेट गर्छ दुईवटा नोड बिचको है जस्तै यहाँनिर एउटा नोड छ त्यहाँ सार्दै गयो भने कतै पनि नोड छैन है कतै पनि नोड आउँदैन यहाँ यो नोड भनेपछि यो र यो नोड बिचको डाइमेन्सन कति छ त्यस्तै त्यही है यस्तरी यस्तै काम गर्ने गर्दछ यस्तरी होइन अनि यस्तरी अनि यस्तरी सिम्पली यो लाइनमा क्लिक गर्ने अनि गएर क्लिक गर्छौँ हामी यस्तरी लाइनमा क्लिक माथि एन्ड क्लिक यस्तरी निकाल्नु पऱ्यो भने चाहिँ हामीले यो सेगमेन्ट डाइमेन्सन टुलको युज गर्छौँ प्यारालेलको ठाउँमा पनि युज गर्छ तर प्यारालेलमा अलिकति समय लाग्छ यसमा अलिक सजिलो हुन्छ छिटो हुन्छ युज गर्दा पनि पायो तर छिटो हुन्छ यसले ओके यो हो यो सेगमेन्ट डाइमेन्सन त्यसपछि अर्को छ टु लेग खोल आउट भन्ने चाहिँ है टु लेग खोल आउट होइन यसको लागि चाहिँ म के गर्दैछु भनेपछि एउटा अर्को इमेज दिँदैछु यहाँबाट मैले क्यामेराको फोटो डाउनलोड गरेको छु यहाँनिर र मैले यसमा ड्र्याग एन्ड ड्रप गरिदिएँ है यो ल यो क्यामेरा छ र यो क्यामेरा अन्तर्गत अब यो टु लेग जुन छ हामीसँग क्यामेराको यो भागलाई यो भनिन्छ भनेर राख्नुपर्ने हुन्छ नि यसरी होइन यसरी जस्तै यो के हो त क्लास हो होइन त्यस्तै गरी यो के हो यसलाई के भन्छ नोट टाइल भन्छ है मेन होइन नोट टाइल त्यस्तै गरी यो के हो यो हो पर्पस रिङ है अनि यो हो यो के हो यो हो जेड हो जुम लेन्स के अरे रिङ जुम रिङ हो यो आरएल होइन त्यस्तै गरी यो के हो अलि माथि राखौँ न यसलाई यहाँदेखि यहाँ क्लिक गरेर यहाँ गएर यस्तरी है यहाँदेखि यहाँसम्म लगियो भने यो हो एसएसयु टिटिआर सटर बटन अनि यो के हो लेन्स होइन यस्तै राख्नु पऱ्यो भने चाहिँ यसको युज गर्छौँ कुरो बुझ्यो नि हो
ओके यो राख्न जाने प्लस हामी साना क्लासका नानी बाबुहरूको बुकमा देख्छौँ नि एउटा बोय अनि बोयपछि अब यो नोज आई नेक राखेको छ नि त्यसरी शीर्षक तानेर राख्नु पर्यो भने पनि युज गर्न सकिन्छ र यति मात्रै होइन यसमा है यो जब यो कलआउट ल्याउँ अब लिइसकेपछि यहाँनिर हामीसँग कलआउट स्टाइल दिएको छ अब यो नर्मल युज गऱ्यौँ होइन यस्तो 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 होइन यो डिजाइनमा पनि हामी यसलाई राख्न सक्छौँ आफैलाई कुन ठिक लाग्छ यो राख्ने र यसको एङ्गल पनि चेन्ज गर्न सक्छौँ हामी यो है ठिक छ ओके यो कुरा चाहिँ अप्सन यिनीहरू युज गर्न जान्ने आज अहिलेको भएर र यो अप्सन युज गर्न जानिसकेपछि है मैले केही प्र्याक्टिस दिएको छु प्र्याक्टिस अन्तर्गत यहाँनिर मसँग छ म्याथ सेप्स होइन यिनीहरू मैले ग्रुपमा पोस्ट पनि गरिदिएको छु त्यहाँबाट हेरेर यसलाई हामी प्र्याक्टिस गर्ने हो जस्ताको त्यस्तै बनाउनु पऱ्यो विथ डाइमेन्सन यसरी है अनि यिनीहरू सेम छ भने यो बनाउन परेन यो 1 2 3टा सेम छ सेम यो 3टा मध्ये एउटा बनाएको पुग्छ सबै बनाउनु परेन अनि यता यिनीहरू चाहिँ यो प्र्याक्टिस गर्न पऱ्यो र यस्तै गरी बनाए हुन्छ नि ओके आजको हाम्रो काम यही हो ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू